नमस्कार दर्शकवृन्द, म सृष्टि शर्माको साथमा यहाँहरूलाई लुवागा टाइम्समा स्वागत छ। राष्ट्रिय अन्तर्राष्ट्रिय साथै क्षेत्रीय समाचारहरूको निम्ति हेर्नुहोस् लुवागा टाइम्स। आज यस शिव सूर्य क्लबको है अगुवाईमा आज चौहत्तरौँ मतलब स्वतन्त्र दिवसको उपलक्ष्यमा हाम्रा क्लबका प्रेसिडेन्टले मतलब हामी आज 15 अगस्त है कसरी मनायौँ र किन मनायौँ यो विषय लिएर एक दुई कुरा 15 अगस्तको बारेमा भन्नुहुन्छ। नमस्कार, आज 74th इन्डिपेन्डेन्स डे हामीले क्लब प्रिमिसिसमा एकदमै भव्यतापूर्वक हामीले नानीहरू गाउँका ठुलाबाडाहरूलाई लिएर एकदमै रमाइलो साथमा हामीले मनायौँ र आज जुन चाहिँ यस इन्डिपेन्डेन्स डे सेलिब्रेसनमा जतिजनाले आफ्नो विचारहरू राखे, सबैले राम्रो राम्रो मिठा मिठा कुराहरू ज्ञानवर्धक कुराहरू राखे, यसै क्रममा हामीले 1947 सालदेखिको जुन चाहिँ स्वतन्त्र सङ्ग्राम सुरु भएको साल मानिन्छ त्योसम्मको कुराहरू हामीले नानीहरूलाई बुझायौँ। जुन चाहिँ कुराहरू हामीले नभुल्नुपर्ने कुराहरू लाने रानी लक्ष्मी बाईको कुराहरूले हामीले उजागर गऱ्यौँ नानीहरूलाई, मङ्गलसिंह पाण्डेको कुराहरू गऱ्यौँ, यसरी नै गान्धीजी, सुभाष चन्द्र बोस, भगत सिंह, जवाहरलाल नेहरू, जति जति हाम्रो गोर्खे चेलीहरूले गोर्खे जुन चाहिँ योद्धाहरूले जुन चाहिँ स्वतन्त्र सङ्ग्राममा जुन चाहिँ आहुति दिनुभएको थियो यो सम्पूर्ण कुराहरू हामीले नानीहरूलाई बतायौँ र यसै क्रममा क्लबको तर्फबाट योपालिको एजिएम हामीले COVID-19 कोरोना भाइरसको कारण जुन चाहिँले हामीले एनुअल जेनरल मिटिङ गर्न सक्यौँ, यो विषयमा पनि हामीले आज एनाउन्समेन्ट गरिदिइहाल्यौँ क्लबको तर्फबाट। यो सोमबारदेखि 17 हामीले डाइरेक्ट हामीले मेम्बरसिपको रिन्युअलको एमाउन्ट चाहिँ कलेक्सन नगरेर मन्थली जुन चाहिँ हामीले उठाउँदैथ्यौँ 10 रुपियाँ गरेर कन्टिन्जेन्सी त्यो हामीले उठाउने हामीले एनाउन्समेन्ट गऱ्यौँ र क्लबको तर्फबाट आउनु दिनमा अझै हामीले सानो सानो जिनिसहरू हामीले क्लबमा अझै ल्याउनुपर्ने हुन्छ, यो विषयमा पनि हामीले सम्पूर्ण जानकारी हामीले आजको दिनलाई नै एकदमै शुभ दिन पारेर हामीले सम्पूर्ण गाउँलेहरूलाई हामीले बताइदिउँ र आज यस कोरोनाको महामारीमा पनि हामीले यस प्रोग्रामलाई हामीले सुचारु ढङ्गमा सबै आज है हाम्रो कटरीमा शिव सुजी क्लब सँगसँगै मिलेर हामी संयुक्तमा शिव सुजी क्लब दुईवटा डब्लुए कटरिया रङ्गमन पाथिभारा र लाली गुरासको संयुक्तमा हामी आज 15 अगस्त मनाएको थियौँ है। यो विषय लिएर हाम्रो पाथिभाराका सेक्रेटरीले एक दुई कुरा भन्नुहुन्छ। आज यो हाम्रो राष्ट्रिय स्वतन्त्र दिवसको उपलक्ष्यमा हामीले कटरिया शिव सुजी क्लब सँगसँगै हामी यो पाथिभारा वाटर युज एसोसिएसन अनि लाली गुराँस हामीले संयुक्त रूपमा यो हामीले यो स्वतन्त्र दिवस मनायौँ। तथापि अब यो वर्ष हामीले साधारण रूपमै मनायौँ किनकि यो अब यो COVID-19 कारणले गर्दाखेरि र आउँदो दिनहरूमा आउँदो सालहरूमा जब यो कोभिडहरू समाप्त हुनेछ त्यसपछि हामी योभन्दा अझ भव्य रूपमा हामी कार्यक्रम गर्नेछौँ र यो स्वतन्त्र दिवस उपलक्ष्यमा जति पनि भारतवर्षभित्र बसेका भारतवासी अनि भारतीय मूलका जति पनि देश विदेशमा छरेर बसेका भारतीय नागरिकहरूलाई यस स्वतन्त्र दिवसको हामी पाथिभारा अनि लाली गुराँस तथा शिव सुजी क्लबको पक्षबाट हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु। धन्यवाद, जय हिन्द। हस्त दर्शकवृन्द, आजलाई यति नै, हेर्दै गर्नुहोला लुवागा टाइम्स।